जीवन जगत का विविध प्रश्नहरू जस्तै जीवन को सुरुवात कसरी भयो मृत्युपछि के हुन्छ प्रकृति कसरी सञ्चालन हुन्छ पानी किन कसरी पर्छ यस्ता यावत प्रश्नहरू विश्वका विभिन्न संस्कृति सभ्यताहरूमा फरक फरक मिथक बनाएर मानिसहरूले व्याख्या गरेका छन् आजको यस श्रृंखलामा पश्चिमी सभ्यतामा भौतिक शास्त्रको विकाससँगै युनानी दार्शनिक अरस्तु र उनका समकालीन दार्शनिकहरूको बारेमा चर्चा गर्नेछौँ अगाडि भनिएका प्रश्नहरूलाई व्याख्या गर्नको लागि युनानमा पनि त्यही प्रचलित मिथकहरू थिए युनान हालको ग्रीसमा पर्दछ युनानीहरू ज्यूज एपोलो हेरा र एथेन जस्ता ईश्वरहरूले संसारको सृष्टि र सञ्चालन गर्छन् भन्ने मिथकहरूमा विश्वास गर्थे ईसापूर्व 600 होमर र हेजोइडले युनानी मिथकहरूलाई लिपिबद्ध गरेका थिए यद्यपि देवताले आफ्नो सृष्टि पहिचान गर्नको लागि पहिले नै सरल रूपमा सङ्केत दिइसकेकाले उनीहरूलाई व्याख्या गर्नको लागि कुनै पनि काल्पनिक व्याख्याहरूको आवश्यकता पर्दैन भनेर जेनफेनेसले आलोचना गरे जेनफेनेसका अनुसार मानिसहरूको बुझाइमा ईश्वरको पनि आफ्नो जस्तै भाषा आफ्नो जस्तै शरीर र आफ्नो जस्तै कपडा हुन्छ इथोपियन्सहरूको ईश्वर काला बुच्चे नाक भएका हुन्छन् यदि गोरु घोडाहरूको ईश्वर हुन्थ्यो भने त्यो गोरु घोडा नै हुन्थ्यो तर ईश्वर एउटा हुन्छन् सबैभन्दा ठुला र तिनको मान्छेको जस्तै शरीर र दिमाग हुँदैन समकालीन समयमा मानिसहरूको ईश्वरप्रतिको धारणालाई उनले ठट्टाको विषयमा लिन्छन् तर जेनोफेनेसका दावीहरू त्यस समयमा गम्भीर अपराध थिए त्यसै पटक पटक धेरै ईश्वरहरूको कुरा गरे पनि उनी ती ईश्वरहरू कहीँ पनि अवस्थित छैनन् केवल मानिसहरूको दिमागमा मात्र सीमित हुन् भन्ने कुरामा विश्वास गर्थे उनको एक ईश्वरको अवधारणाले उनी पछिको अरस्तु जस्ता दार्शनिकहरूलाई प्रभाव पारेको देखिन्छ उक्त कालखण्डमा युनानीहरूले विभिन्न सहरी राज्यहरूको स्थापना गरे अन्य राज्यहरूमाथि हमला गर्दै हारेका जनतालाई दास बनाएर सबै काम उनीहरूलाई गराउन थाले यस्तो सहरी वातावरण र फुर्सदको समयले युनानीहरूलाई प्रकृति समाजको बारेमा चिन्तन गर्ने र मिथकहरूमाथि प्रश्न गर्ने वातावरण तयार गर्यो यससँगै पारलौकिक व्याख्याभन्दा प्रकृतिको अध्ययन गर्ने विज्ञानको थालनी भयो जब युनानी दार्शनिकहरूले प्रकृति र त्यहाँका क्रियाकलापहरूलाई अवलोकन गर्न सुरु गरे तब उनीहरू आफ्नो वरपर के भइरहेको छ भनेर पारलौकिक नियमको सहारा छाडेर प्रकृतिलाई बुझ्न यसको अध्ययन गर्दै आफ्नो अनुभवमा विश्वास गर्न थाले यसरी दर्शन धर्मबाट अलग हुन थाल्यो हामी भन्न सक्छौँ यी प्राकृतिक दार्शनिकहरूले वैज्ञानिक तर्कको दिशातर्फ ती तमाम प्रश्नहरूलाई लगे र विज्ञानको सुरुवात हुन पुग्यो प्राकृतिक दार्शनिकहरूको सूचीमा सुक्रातीय समयभन्दा अघि आउने दार्शनिकको नाम हो थ्यालेस थ्यालेस युनानको मिलेटस भन्ने सहर हालको ब्यालटमा जन्मिएका हुन् उनले धेरै देशहरूको भ्रमण गरेका थिए आफ्नो छायाको नाप र आफ्नो उचाइ बराबर भएको समयमा गिजाको पिरामिडको छायाको लम्बाइ नापी यसको उचाइ उनले पत्ता लगाए थ्यालेस संसारका सबै कुरा जलबाट बनेको छ भन्ने कुरामा विश्वास गर्थे जब नाइल नदीमा बाढी आयो त्यसपछि उक्त क्षेत्रमा बाली उब्जनी हुन थाल्यो त्यो देखेर त्यहाँका मानिसहरूले जलबाट संसारका सबै कुरा बनेका छन् भन्ने कुरामा विश्वास गर्न थाले थ्यालेस पछिको कालखण्ड दर्शनको विकासको हिसाबले सुक्रात प्लाटो र अरस्तुको समय रह्यो यद्यपि युनानको इतिहास सुक्रात अघि र सुक्रात पछि फरक फरक कालखण्डको रूपमा हेरिन्छ दर्शनमा सुक्रातको सबैभन्दा ठुलो योगदान भनेको उनको सोक्रेटिक विधिलाई मानिन्छ यस विधिलाई व्यक्तिहरू बीच हुने सोधपुछ र छलफलको सेरोफेरमा व्याख्या गरिएको छ कुनै पनि विचारमा प्रकाश पार्न प्रश्न सोध्दै त्यसको उत्तर दिने प्रक्रियाले विरोधाभासहरूलाई पर्दाफाश गर्ने र प्रश्नकर्तालाई ठोस निष्कर्षमा पुग्न मार्गदर्शन गर्ने गर्दछ सुक्रातपछि उनका विद्यार्थी प्लाटोले एकेडेमी अफ एथेन्स मार्फत दर्शनको चर्चालाई निरन्तरता दिए प्लाटोले संसारलाई दुई भागमा विभाजित गरे भौतिक र मानसिक अथवा ट्रान्सेन्डेन्ट जुन संसार परिवर्तन भइरहेको छ त्यो भौतिक संसार हो र त्यसलाई हाम्रो इन्द्रियहरूले अनुभव गर्न सकिन्छ तर अर्को संसार पनि छ जुन अपरिवर्तनीय छ त्यो मानसिक संसार हो यो संसारमा हामीले सोच र दिमागबाट मात्र छिर्न सक्छौँ र यो संसार भौतिक संसारको पीडा र परिवर्तनको लागि अवैध छ अर्थात् इनभल्नरेबल छ यसै गरी दर्शनशास्त्रको विकासक्रमलाई अगाडि लग्दै गर्दा प्लाटोपछि उनका चेला अरस्तुको ठुलो योगदान रहेको पाइन्छ अरस्तुले भौतिक विज्ञान जीव विज्ञान तर्क नैतिक शिक्षा सङ्गीत मनोविज्ञान भाषा विज्ञान अर्थशास्त्र राजनीतिशास्त्र भूगोल आदिको विषयमा लेखे
मिथकहरूबाट संसार बुझ्ने दृष्टिकोण विपरीत प्रकृति र समाजको सम्बन्ध बुझ्न अरस्तुले वैज्ञानिक विधिको विकास गरे। प्रश्नहरूको हल खोज्ने क्रममा ज्ञानेन्द्रियहरूबाट प्राप्त हुने अनुभव र अवलोकन नै ज्ञान निर्माणको मुख्य साधन बनाए। अरस्तुले स्थापित मिथक विपरीत अनुभव र अवलोकनका आधारमा विविध तर्कहरू अगाडि सारे, जस्तै पृथ्वी ब्रह्माण्डको केन्द्र हो, हरेक पृथ्वीमा भएका वस्तुहरू अग्नि, जल, पृथ्वी र वायुले बनेका हुन्छन् र आकाशीय वस्तुहरू इतरले बनेका हुन्छन्। वस्तुको प्राकृतिक अवस्था स्थिर हो, वायु र आगोको प्राकृतिक अवस्था माथि हुने भएकाले ढुङ्गाहरू पृथ्वीको केन्द्रतिर खस्छन् भने वायु माथितिर जान्छ। आकाशीय वस्तु फरक तत्त्वले बनेकाले तिनीहरू गोलाकार बाटोमा पृथ्वी वरपर घुम्छन्। गरौँ वस्तु हल्का वस्तुभन्दा छिटो खस्छन्। अरस्तु ईस्वी सम्वत 384 ग्रिसको मेसिडोनिया क्षेत्रमा जन्मिएका हुन्। उनलाई 17 वर्षको उमेरमा प्लाटोज एकाडेमीमा अध्ययनको लागि पठाइयो। उनी त्यहाँ बस्दै गर्दा ईस्वी सम्वत 347 प्लाटोको निधन भयो। उनले प्लाटोको मृत्यु पर्यन्त पनि आफ्नो जीवनको केही समय प्लाटोज एकाडेमीमा बिताए। त्यसपश्चात एसिया माइनर, जुन आजको टर्की भनेर पनि चिनिन्छ, त्यहाँ गएर अरस्तुले समुद्री जीव विज्ञानको अध्ययन अनुसन्धानलाई अघि बढाए। उनको मृत्यु ईस्वी सम्वत 323 भएको थियो। उनको व्यक्तिगत जीवनको विषयमा इतिहासमा पनि खासै चर्चा नभएको पाइन्छ। भौतिक शास्त्रमा धेरै ग्रिकहरू जस्तै अरस्तुको विचार बुझ्न पनि उनको सोच्ने पृष्ठभूमिलाई जान्न जरुरी पर्दछ। उनले कसरी सोच्थे, के कुराले उनलाई सोच्न बाध्य गराउँथ्यो र उनका सोचहरू के प्रति बढी लगाव राख्थे त भन्ने कुरा बुझ्न जरुरी छ। भौतिक शास्त्रको सुरुवातसँगै नयाँ सोच्ने प्रणालीको विकास गर्ने वैज्ञानिक अथवा दार्शनिक भनेर पनि हामी उनलाई चिन्न सक्छौँ। अरस्तु अवलोकनकै आधारमा नयाँ सिद्धान्तहरू दिन्थे र त्यो सिद्धान्त ठिक कि बेठिक भनेर प्रश्न गर्ने पनि निकै नै कम थिए। त्यस सिद्धान्त व्यवहारमा लागू गर्दा गलत नभएसम्म त्यसलाई सही मानिन्थ्यो र यदि गलत भएमा केही परिमार्जनसहित अर्को नयाँ सिद्धान्त निकालिन्थ्यो र पहिलो परीक्षणमा सही भएको र अहिलेसम्म गलत नभएकाले त्यसलाई नै सही मानिन्थ्यो। अङ्ग्रेजीमा यसलाई रेफ्युटेसन भन्ने गरिन्छ, जसको नेपाली शाब्दिक अर्थ खण्डन भन्ने हुन्छ। रेफ्युटेसनसँगै उनले आफ्नो प्रायर एनालिटिक्समा सिलोगिजमको सिद्धान्तलाई अघि सारेका छन्। जस्तै हरेक युनानी मान्छे हो, हरेक मान्छेको मरण हुन्छ, त्यसैले हरेक युनानीको मरण हुन्छ। यस्तै सोच्ने तार्किक विधिहरूको खोज गरेकाले उनलाई तर्कको संस्थापक पनि भन्ने गरिन्छ। कतिपटक उनले आफूले दिएका सिद्धान्तहरू आफै गलत भन्ने पत्ता लगाएर आफै सच्चाउने काम पनि गरेको पाइन्छ। यसरी रेफ्युटेसन विज्ञानको प्रारम्भिक विकास क्रममा तर्क र सिद्धान्तको लागि महत्त्वपूर्ण विधि बन्न पुग्यो। त्यस समयमा तर्क सँगसँगै बिम्बको पनि गहिरो प्रयोग भएको पाइन्छ। वर्तमानमा गाडी, हवाईजहाज हेर्दै हुर्केका हामी र यस आधुनिक समयका विद्यार्थीहरूको जस्तो सोचाइभन्दा पुरै फरक विचार राख्ने गर्दथे अरस्तु। आजकल त हामीलाई वैज्ञानिक आविष्कारहरू धेरै माथि पुगेकाले पनि पहिले निकै अप्ठ्यारो मानिने विषयहरू सहज लाग्छन्। यद्यपि अरस्तुको समयमा त्यस्तो थिएन। उनी घोडा कसरी हिँड्छ, चरा कसरी उड्छ, यस्ता विषयहरूलाई आविष्कारको माध्यम बनाउँथे। अरस्तुले समयलाई संख्या स्वीकार गर्ने गति भन्छन्, अर्थात् मोसन द्याट एडमिट्स अफ न्युमेरेसन। समय नाप्न मिल्ने इकाइ हो, यो नाप्नको लागि केही चाहिन्छ। गति सदैव भइराख्छ र भइरहनेछ, गति बिनाको समय हुँदैन। यो कुरामा क्रिस्चियनिटी धर्मका अनुयायीहरूको विरोधाभास देखिन्छ, किनभने बाइबलले ब्रह्माण्डको उत्पत्ति भएसँगै समयको सुरुवात भएको कुरा गर्छ। यद्यपि प्लाटो बाहेक अरू त्यस समयका दार्शनिकहरू अरस्तुको कुरा मान्न तयार थिए। अरस्तुले आफ्नो फिजिक्स भन्ने पुस्तकको अन्त्यमा अनमुभ्ड मुभर भन्ने वस्तुको प्रस्ताव गरेका छन्। सो पदार्थ आवश्यकताद्वारा अवस्थित र अनन्त छ। कुनै वस्तु अनन्त हुनको लागि यो न त सृष्टि गरिएको हुन्छ न नष्ट भएको, तर सधैँ छ र त्यो सधैँ रहनेछ। कुनै एक वस्तुको अस्तित्व अर्को वस्तुमा निर्भर गर्छ। कसैले अर्को वस्तुको बारेमा सोच्छ भने उसको सोचको गति त्यस अर्को वस्तुले निर्धारण गर्छ। उनले सुकरातको उदाहरण दिएर भन्छन्, सुकरात प्राकृतिक रूपमा मानव हुन्, तर उनको नाम सुकरात हुनुमा, उनी युनानी हुनुमा, उनी दार्शनिक हुनुमा अरू थुप्रै वस्तुहरूको असर छ र त्यो सबै संयोगले भएको हो। यद्यपि अनमुभ्ड मुभर मानव जस्तै वस्तु हो जुन सुकरात जस्तो छैन, अर्थात् उसलाई अरू केही कुराले असर पुर्याउन सक्दैन। उसले आफू नचली अर्को वस्तुलाई गतिमा ल्याउन सक्छ। अर्को वस्तुलाई गतिमा ल्याउने
कुरा त्यस वस्तुमा भर पर्दैन र त्यो कुरा अनमुभ्ड मुभर नै हो भनेर अरस्तुले आफ्नो मेटाफिजिक्स भन्ने बुकमा प्रश्नसँग व्याख्या गरेका छन्। अरस्तुको समयमा जनावरको गति र आकाशीय पिण्डहरूको गतिलाई निकै नै प्राथमिकता साथ चर्चा गरिन्थ्यो। उनी वनस्पतिमा जीवन छ, जनावरहरूमा जीवन र ग्रहण गर्ने क्षमता छ र मानवमा ती दुवै क्षमताहरूसँग तर्क पनि छ भन्थे। यसैबीच जनावरहरूको वर्गीकरण र पदानुक्रम बनाउन प्रयास गर्ने पहिलो व्यक्ति नै उनी हुन्। यस विषयमा खासै समस्या नदेखिए पनि आकाशीय पिण्डहरूको व्याख्या गर्ने क्रममा भने धेरै समस्या देखिएको थियो। आकाशीय पिण्डहरूको विषय क्रिश्चियन धर्मग्रन्थसँग पनि जोडिएको हुनाले यस्तो समस्या आएको हुनुपर्छ। हरेक युनानी दार्शनिकहरूलाई सानो छँदा सूर्य र चन्द्रमाको जीवन हुन्छ भनेर पढाइएको हुन्थ्यो। एनाक्सोगोरसले सूर्य चन्द्रमामा जीवन हुँदैन भनेको भरमा सुनियोजित ढङ्गले उनलाई दण्डित गरियो। अरस्तुले कुनै विषयको जानकारी नभएमा त्यो प्राकृतिक ढङ्गले आफै चल्छ भन्ने कुरा बताउँथे। अरस्तु भन्थे, बिरुवा, जनावर र सूक्ष्म वस्तुहरू प्राकृतिक हुन्छन्, उनीहरूको चाल प्राकृतिक हुन्छ र उनीहरूलाई चलाउने शक्ति उनीहरूमा नै अन्तर्निहित हुन्छ। उनको यो तर्क उनले आफैले अघि सारेको खण्डनको विधिसँग नै विरोधाभास भएको देखिन्छ। समग्रमा हेर्दा प्राचीन अरस्तु र उनी अघिको भौतिक शास्त्रमा पृथ्वी, जल, तेज, वायु वा प्रकृति जस्ता भौतिक तत्त्वलाई प्राथमिक स्थानमा राखिन्थ्यो। त्यसैले समकालीन समयको भौतिक शास्त्रको अध्ययन र अनुसन्धान स्वस्फूर्त भौतिकवादतर्फ बढी ढल्केको पाइन्छ। प्रकृतिको यो जुन अवधारणा अरस्तुले अघि सारे, दार्शनिकहरूका अनुसार यसले विज्ञानको विकासक्रमलाई निकै नै पछाडि धकेलिदियो र विकास हुनुबाट बाधा पुर्यायो। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।